कोभिड सुरु हुन एक महिना अघिदेखि नै दर खाने प्रचलन बढ्दै गएको छ। आफन्त र परिवार जनसँग मिलेर दर खाने प्रचलनको सट्टा यति बेला विभिन्न संघ संस्थाका कर्मचारी, पार्टीका कार्यकर्ता र टोल सुधारका गाउँलेहरू नै मिलेर दर खाने र खुवाउने प्रचलन बढ्नाले खर्चसँगै सांस्कृतिक प्रचलन समेत मोडिँदै गएको छ। धार्मिक रूपमा दर खाने दिनमा माछा मासु नखाने चलन छ। वास्तवमा तीजको व्रत बस्ने अघिल्लो दिन अर्थात् आज मात्रै दर खाने परम्परा छ। भोलि तीजको दिन केही पनि नखाई व्रत बस्ने भएकाले शरीरलाई चाहिने पोषक तत्त्वको कमी नहोस् भनेर अघिल्लो राति दर खाने चलन रहेको हो। दरका नाममा अघिल्लो दिन अटस मटस अत्याधिक खाने र भोलिपल्ट पानी समेत नखाई व्रत बस्दा स्वास्थ्यमा झनै असर पर्ने खतरा बढ्छ। हामीले खाएको खानेकुरा पच्न नै करिब 4 घण्टा लाग्छ। यति राति अबेरसम्म खानेकुरा खाएर सुक्दा खानेकुरा राम्ररी पच्न पाउँदैन र पाचन स्वास्थ्य समस्या निम्तिन सक्छ। मधुमेह, उच्च रक्तचाप, थाइरोइड लगायत समस्या पनि देखिएकाले तीजको दरका नाममा जथाभावी रूपमा अत्याधिक खानेकुरा खानु हुँदैन। दर खानुभन्दा पहिला आफ्नो स्वास्थ्य अवस्थाबारे सचेत हुनुपर्छ। मधुमेहको औषधि सेवन गरिरहेका व्यक्तिले व्रत बस्ने हो भने पानी, फलफुल, ड्राई फ्रुट लगायतका खानेकुरा खाएर बस्नुपर्छ। दर कसरी खाने र कति बेला खाने त? कुनै पनि स्वास्थ्य समस्या नभएको व्यक्तिले आज दर खाने दिनमा साँझ 8 बजेभित्र खाना खाने र भोलि तीजको दिन पुरै व्रत बसेर पर्सि मात्र खाना खाँदा शरीरलाई राम्रो गर्छ। 36 घण्टा व्रत बस्दा पुराना कोशिकाहरू नष्ट हुन्छन् र आवश्यक भागले ऊर्जा उत्पन्न गर्छ वा नयाँ कोशिकाहरू सिर्जना गर्छन् जसले स्वास्थ्यमा सन्तुलन कायम गर्छ।